नमस्ते म नेपाल ट्रस्टबाट अनु लामा आज बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीमा हाम्रो 3 महिने मासन ट्रेनिङमा कुन्जोक नवलपुर र एलम्बुबाट आएका 8 जना दाजुभाइहरूलाई भेट्न आएको छु। तपाईँको परिचय दिन्न। मेरो नाम देव कुमार थापा, घर सिन्धुपाल्चोक जिल्ला कुन्चोक गाविस वार्ड नम्बर 2 मा पर्छ। हजुर हजुर, तपाईँ कुन व्यवसाय गर्नुहुन्थ्यो पहिला? म यहाँभन्दा अगाडि खासै यो ट्रेनिङ लिनुभन्दा अगाडि गाउँमा सामान्य कृषि सम्बन्धी काम गर्थेँ। हजुर हजुर, यो चाहिँ हल्का त्यो गाह्रो साह्रो लाउने काम पनि सामान्य गरिन्थ्यो। हजुर हजुर, खास त्यति नै हो। ए हुन्छ, पहिला तपाईँको गाउँघरमा केबाट घर बनिन्थ्यो? पहिला सुरुमा हाम्रो यो भूकम्प नआउनुभन्दा अगाडि चाहिँ यो गाउँमा चाहिँ अब जस्तो अब ढुङ्गा माटोकै घर बनिन्थ्यो। हजुर, जसो माटोबाटै गाह्रो लगाइन्थ्यो। हजुर हजुर, त्यो परम्परा विधि नै प्रयोग गरिन्थ्यो। हजुर हजुर, त्यही विधिअनुसार नै गाह्रो लगाउने काम चाहिँ गरिन्थ्यो। हजुर हजुर, छोटकरीमा होइन, तपाईँले के सिक्नुभयो यो ट्रेनिङबाट? यो ट्रेनिङबाट चाहिँ अब भूकम्प प्रतिरोधी घर बनाउन चाहिँ सकिने रहेछ, अहिलेको अलि आधुनिक विधिबाट चाहिँ भन्ने कुराहरू सिक्यो, त्यो सम्बन्धी ज्ञान हासिल गरियो। हजुर हजुर, यो ट्रेनिङ सिधेपछि तपाईँले के गर्न सोच्नु भएको छ? ट्रेनिङ सकिसके पछाडि मैले चाहिँ अब आफूले सिकेको सिप चाहिँ अलिकति त्यो प्रयोगमा लिएर आउने, व्यवहारमा प्रयोगमा लिएर आउने त्यो खालको चाहिँ सोचिरहेको छु। हजुर हजुर, के तपाईँ आफूले सिकेको सिप र ज्ञान अरूलाई बाँड्नुहुन्छ? एकदम त्यो बाँड्नु नै पर्छ अरूलाई, किनभने आफ्नो आफूभित्र मात्रै त्यो सिप रहिरह्यो भने त्यो खासै राम्रो हुँदैन। पछि चाहिँ अरूलाई त्यो आफ्नो सिप सेयर गरियो भने अब म लगायत अरू सबैले थाहा पाउँथ्यो यो विषयमा। हजुर हजुर, यस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ अरूले सिक्थ्यो। हजुर हजुर, के यो ट्रेनिङ तपाईँको लागि लाभदायी थियो? मेरो लागि घर बनाइयो भने पक्कै पनि हामीले यो यत्रो अहिले ठुलो क्षति भइराखेको अवस्था छ, त्यो अवस्थालाई कम गर्न सकिन्छ। जस्तो अब इँटाको गाह्रो लगाउने विधिहरू, जस्तो यो सिल ब्यान्ड, लिन्टन ब्यान्ड, टी ब्यान्ड, कर्नर ब्यान्डहरू लगायत त्यस्ता खालको चाहिँ विधि अप्नाइयो भने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने मैले थाहा पाएको छु। ए हुन्छ देवजी, धेरै धेरै धन्यवाद।